40 मिनट टाइम पनि कति चाँडै सकिन्छ भने म्याथ पढ्दा हो सर, अरु बेला जाँदैन। आउँदै गर्छ म एड गर्दै गर्छु। मैले के भनिरहेको थिएँ भन्दाखेरि जस्तै कि वन टेल टेस्टमा हामीले जस्तै कि हाम्रो क्यालकुलेटेड भ्यालु अफ जेड स्ट्याटिस्टिक इट वाज 3.08 हैन। यो 3.08 भनेको यहाँनिर यो भ्यालु हो। यहाँ त 1.64 छ, यो भ्यालु चाहिँ 3.08 हो है, यो भ्यालु। अब हामीले एरिया हेर्दाखेरि त मिनदेखि यहाँसम्मको एरिया हेर्छौँ, त्यो भएर 3.08 को एरिया भनेको यो एरिया पर्यो कि, यो एरिया प्लस यो एरिया पनि लिनको लागि यसमा 0.5 अझै जोड दिनुपर्छ हामीले हैन त, 0.5 अझै जोड दिनुपर्छ। तर त्यो जरुरी छैन किनभने हामीले हाफ अफ द नर्मल कप युज गरेको हुनाले अब 0.5 लाई नै होल मानेर गरौँ। अब यो भइसकेपछि अब हाम्रो कति आएको अरे पी भ्यालु के अरे एरिया अन्डर नर्मल कप कता गयो एरिया 0.4990 हैन। एरिया अंडर नॉर्मल कप चाहिँ 0.4990 from normal table the probability or area under normal curve associated with calculated Z score 3.08 to the right of mean is 0.4990। अब मैले यहाँ को आयो हाम्रो योगमाया आइपुग्यो। म छु सर अघि नै हो ल योगमायालाई मैले सोध्छु है त, फेरि कन्फ्युजन आउनु। अब यो 0.4990 छ नि, हजुर यो हाम्रो मतलब यो फिगरमा देखाए अनुसार कुन एरिया हो? Z0 देखि यहाँसम्मको एरिया हो हैन, Z0 देखि यहाँसम्मको एरिया हो कि हैन। अब यसो गरौँ न इक्जाम्पलको लागि चाहिँ, अब यसलाई हामीले 99% एरिया भन्दियौँ यो पुरै, यसको चाहिँ क्रिटिकल भ्यालु कति रे 3. जे छ त्यही लेखिदिउँ न 3.08 आयो। अब यता चाहिँ यता 1% एरिया पर्छ। अब यो लाइनदेखि यता सबै 99% एरिया हो 99% एरिया। अब यो हामीले 3.08 सम्मको क्रिटिकल भ्यालु क्याल्कुलेसन गर्दा यो क्रिटिकल भ्यालु चाहिँ कति आएको छ 0.4990। यो भनेको के हुन्छ भने यो क्वेसन अनुसार, जस्तै कि मैले यसलाई यहाँ कपी गरेँ, यो पार्ट चाहिँ 0.5 भयो है, अनि यो पार्ट चाहिँ यताको पार्ट 0.4990 भयो हैन। अब हामीले यहाँनिर मैले भने नि, अब हामीले पी भ्यालु भनेको के हो भन्दाखेरि यो क्याल्कुलेटेड अल्फा हो के। हाम्रो टेबुलेटेड अल्फा त 0.01 छ, तर क्याल्कुलेटेड अल्फा भनेको पी भ्यालु हो। त्यसकारणले पी भ्यालु निकाल्नको लागि के गर्नुपर्छ होला, ल भनौँ त के गर्नु पर्यो? द करेस्पोन्डिङ p value is कति हुने भयो ल भनौँ त, p value कति हुने भयो? कुनै एकजनाले भनिदिउ न। करेस्पोन्डिङ p value भनेको 0.5 बाट माइनस
0.4990 क्याल्कुलेट गरिदियो। ठिक छ नि। अब भनेको मतलब यो भ्यालु हामीले टेबलबाट निकाल्यौँ यहाँदेखि यहाँसम्मको। अब यताको एरिया निकाल्ने हो। यताको चाहिँ टेबुलेटेड के अरे टेबुलेटेड एरिया त 0.01 छ होइन, यो 99% वा 1% लेभल अफ सिग्निफिकेन्स भएको हुनाले अब यताको क्याल्कुलेटेड एरिया कति हुन्छ कि त्यो क्याल्कुलेटेड एरिया यताको निकाल्नको लागि त 0.5 बाट यो 0.4990 घटाउनु पर्यो वा 1 बाट यो दुईटा घटाउनु पर्यो। 0.5 माइनस यो 1 बाट घटायो भने सबै घटाउनु पर्छ, यो दुईटै यो र यो होइन। 0.5 बाट घटायो भने यो घटाउनु पर्छ। त्यस कारणले यो घटाउँदा कति आउँछ त्यो नै हाम्रो पी भ्यालु भयो। पी भ्यालु कति आउने भयो, कति आउँछ पी भ्यालु? 0.001। 0.001। अब हेरौँ यहाँनिर हाम्रो के देखियो भन्दाखेरि सिन्स डिसिजन सिन्स पी भ्यालु इक्वल टु 0.001 इज लेस देन अल्फा होइन, लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा हो। लेस देन अल्फा इक्वल टु लेभल अफ सिग्निफिकेन्स कति 1% हो, 0.01। योभन्दा कम छ भने अब हामीले के गर्ने त, द नल हाइपोथेसिस इज रिजेक्टेड। नल हाइपोथेसिस इज रिजेक्टेड होइन। त्यस कारणले हेन्स अब अघिकै कन्क्लुजन लेख्ने हो। अघिकै कन्क्लुजन हाम्रो यो यसमा लेखेछ नि। हेन्स there is no sufficient statistical evidence to conclude that the average time to cash a check in the bank is more than 8 minutes. Hence, यसरी गर्ने अब पी भ्यालुबाट गरे पनि भयो, यो पी भ्यालु एप्रोचबाट गर्दाखेरि यो भयो होइन। अब यसलाई चाहिँ हामीले जेड स्ट्याटिस्टिक्स युज गरेर गरे पनि भयो है। अब जसरी सजिलो लाग्छ त्यसरी गर्ने। सर एक तल देखाइदिनु त। ल एकैछिन। यहाँ भयो। ठिक छ नि। यो यसमा केही कन्फ्युजन छ भने सोधौँ है। फेरि एकचोटि प्र्याक्टिस नगरिकन हुँदैन, प्र्याक्टिस चाहिँ गरौँ। अब यो हाइपोथेसिसको क्वेसन यस्तै हुन्छ, जम्मै एउटै टाइपको हुन्छ। खालि पी भ्यालु एकचोटि भन्दिनँ, यसमा फेरि कन्फ्युज भयो कि म। 0.5 माइनस 0.4990 भन्नुभयो नि हो यसमा। यो फिगरलाई हेरौँ सबैले होइन। हामीले हाम्रो क्रिटिकल भ्यालु चाहिँ 3 क्याल्कुलेटेड भ्यालु 3.08 आएको थियो होइन। अब हामीले पी भ्यालु निकाल्ने भनेको यसको पी भ्यालु निकाल्ने भनेको यो एरिया निकाल्ने हो। एरिया निकाल्दाखेरि 3.08 को करेस्पोन्डिङमा प्रोबेबिलिटी वा एरिया अन्डर नर्मल कप टु द राइट यति आयो। राइट भनेको मिन भन्दा राइटमा यति आयो। ठिक छ नि। अब पी भ्यालु भनेको के हुन्छ भन्दाखेरि एउटा लेभल अफ सिग्निफिकेन्स अल्फा, अल्फालाई हामीले टेबुलेटेड पी भ्यालु भन्छौँ। त्यो टेबुलेटेड पी भ्यालु हो। त्यो टेबुलेटेड पी भ्यालु त हाम्रो कति छ 0.01 छ, 1% लेभल अफ सिग्निफिकेन्स होइन। अब हामीले जुन पी भ्यालु क्याल्कुलेट गर्छौँ त्यो क्याल्कुलेटेड पी भ्यालु हो। क्याल्कुलेटेड पी भ्यालु निकाल्नको लागि यहाँदेखि यहाँसम्मको एरिया भनेको यति आयो भने अब योभन्दा यताको एरिया कति हुन्छ त्यो निकालेको कि। योभन्दा यताको एरिया निकाल्नको लागि 0.5 मा यो घटाउने, किनकि यो मिन भन्दा राइटतिरको होल एरिया 0.5 भयो। अब मिनदेखि 3.08 सम्मको एरिया 4990 भयो। त्यस कारणले 3.08 भन्दा माथिको एरिया निकाल्नु पर्यो भने 0.5 बाट यो घटाउने। पी भ्यालु नै त्यही हो है, क्याल्कुलेटेड भ्यालु अफ अल्फा। अनि त्यही पी भ्यालुलाई यो 0.01 सित कम्पेयर गर्ने जुन हामीले यहाँ गऱ्यौँ होइन। 0.001 पी भ्यालु आयो, त्यो चाहिँ लेभल अफ सिग्निफिकेन्स भन्दा कम छ। The null hypothesis is rejected. Hence, there is sufficient statistical evidence to conclude that average time to cash a check in the bank is more than 8 minutes.
भनेको हाम्रो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ इस्टाब्लिस भयो यो। ठिक छ नि? ल अब यो प्र्याक्टिसमा गएपछि अनि बल्ल क्लियर हुन्छ। अझै प्र्याक्टिस त गर्नु पर्यो है। अब यो अर्को एउटा छ। Okay, now next topic we are going to understand the test of significance for difference between two population means. Just before you on the agadi हामीले के गर्यौं भन्दाखेरि test of significance of a single mean हामीले पढ्यौं। Single mean को केसमा what we have done, simply we draw a sample from one population and we calculated the sample mean and we simply tested whether or not the given sample mean is significantly different from the population mean. त्यो sample mean चाहिँ population mean भन्दा significantly different छ कि छैन भनेर हामीले त्यसरी टेस्ट गर्यौं। ठीक छ नि? अब यहाँनिर in this case now we are going to understand the significant difference between two population mean. अब यसमा के हुन्छ भन्दाखेरि in this case normally we do have two populations. Suppose there are two populations and we draw a random sample from both the population. Suppose sample N1 from population 1 and the sample N2 from population 2, second population. दुईटै populationबाट हामीले एउटा sample draw गर्छौं. Okay. Then after we calculate the sample mean of the first sample and the sample mean of the second sample. हामीले त्यो दुईटै स्याम्पलहरुको sample mean हामीले क्याल्कुलेट गर्छौं है। अनि त्यो sample mean को बीचमा whether or not there is significant difference between two population mean भनेर टेस्ट गर्नु पर्यो भने हामीले त्यो दुईटा sample mean को बीचमा डिफरेन्स छ कि छैन भनेर हामीले यो हाइपोथेसिस टेस्टिङ गर्छौं है। अब यसमा जाँदाखेरि नर्मली के बुझ्नु पर्छ भने सरी suppose we have one population 1 and its parameter is denoted as mu1 and sigma 1 square. That means variance or standard deviation, whatever you say. Your first population को parameter भयो। Similarly second population को parameter लाई हामीले mu2 and variance of 2 भनेर डिनोट गर्छौं sigma 2 square. अनि यो फर्स्ट sample को mean लाई x bar 1 and sample standard deviation or variance लाई s1 square. र सेकेन्ड sample को mean लाई x bar 2 र त्यसको standard deviation variance लाई s2 square यो युज गर्छौं। अब जहिले पनि के हुन्छ भने फर्मुलाको एउटा प्याटर्न चाहिँ सबैले ख्याल गरिरहनु पर्छ। हाइपोथेसिस टेस्टिङमा युज हुने फर्मुलाको प्याटर्न सबै एउटै छ। यसमा एउटा सर्टेन एजम्पसनहरु छ। So we are drawing two samples from two different population and this means that the element in each sample are different. एउटा स्याम्पलमा भएको इलिमेन्ट अर्को स्याम्पलमा हुँदैन। स्याम्पल दुईटा स्याम्पलमा भएका इलिमेन्ट्सहरु के छन् फरक छन् भन्ने हुन्छ। यो एउटा कुरा हामीले बुझ्नु पर्यो। सेम इलिमेन्ट भयो भने त मिनमा डिफरेन्सै हुँदैन नि हैन र। स्याम्पल 1 मा जुन इलिमेन्ट छ स्याम्पल 2 मा पनि त्यही इलिमेन्ट भयो भने त तिनीहरुको मिन भ्यालुमा डिफरेन्स हुँदैन। त्यसकारणले our assumption or our prerequisites is that the elements in two samples are different, and second is that sample size दुईटा सैंपल जुन हामीले लियौ नि sample size may or may not be equal. दुईटाको sample size equal पनि हुन पनि सक्छ फरक हुन पनि सक्छ। यो कुरामा हामी ओपन हुन्छौं। And similarly large sample inference based on the normal distribution, that means Z statistics will use यो केसमा हैन। And small sample inference depends on distribution of individual outcomes. That means यदि individual outcomes हरु sample मा normal छ भने त्यो normal छ भनेको के हो कसरी बुझ्नु पर्यो भने if you know the population standard deviation, मैले हिजो पनि भनेको थिएँ यदि population standard deviation थाहा छ भने हामीले distribution चाहिँ normal छ भन्ने मान्छौं। त्यस्तो बेलामा पनि हामीले Z statistic नै युज गर्छौं। तर यदि small sample हो हैन small sample भनेको less than 30 अनि population standard deviation not known unknown छ भने त्यस्तो बेलामा हामीले Z statistic युज गर्दैनौं। के युज गर्छौं T statistic युज गर्छौं जुन चाहिँ यो भन्दा पछाडीको च्याप्टरमा हामीले पढ्छौं है। यसपछि यो कुराहरु ख्याल गर्नु पर्यो। So we do have two population
and we draw a sample from each population. The elements in each sample are different. Sample size of two samples may or may not be equal, you know. And normally we make the inference for larger sample by using the central limit theorem. That means normal distribution Z statistics. And even if the sample size is small, and if the distribution follows the normal, that means population standard deviation is known. In that case, again, we use the Z statistics. But in case of small sample को केसमा यदि population standard deviation थाहा छैन भने हामीले T statistic युज गर्छौं. अब यो च्याप्टरमा T statistic युज गर्ने कुरा छैन. त्यो एक्जाममा काम लाग्छ किनकि एक्जाममा Z युज गर्ने कि T युज गर्ने थाहा हुँदैन. त्यही भएर थाहा हुनको लागि यही हुनु पर्यो. T युज गर्नको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ. मैले हिजो भने के गरे थियो ल भन्दिन त ज्ञानी स्टुडेन्टहरुले T स्ट्याटिस्टिक युज गर्नको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ. एउटा sample size less than 30 अर्को हुनु पर्यो. Standard deviation is unknown. population standard deviation unknown हुनु पर्यो. यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने हामीले T स्ट्याटिस्टिक युज गर्छौं. यति कुरा बुझ्ने है. अब लार्ज स्याम्पलको केसमा अहिले हामीले पढेको त्यही हो. नल हाइपोथेसिस के हुन्छ भन्दाखेरि द पपुलेसन मिन्स डु नट डिफर. द्याट मिन्स यसको मिनिङ के हुन्छ? सरी कता गयो के भयो त? Two population means do not differ. There is no significant difference between two population mean भनेको यो चाहिँ हो null hypothesis. That is H0 is equal to mu1 equal to mu2. दुईटा population mean बराबर छ भनेपछि अब अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ? यसको अपोजमा हुन्छ. दुईटा population mean एउटा भन्दा अर्को सानो छ वा एउटा भन्दा अर्को ठुलो छ भन्ने हुनु पर्यो वा दुईटा बराबर छैन भन्ने पर्यो. If your test is one-sided test को केसमा हामीले यो दुईटामा एउटा हुन्छ. mu1 is greater than mu2 or mu1 is less than mu2 हैन. राइट टेल को लागि यो होला, लेफ्ट टेल को लागि यो होला हैन. अनि टु टेल टेस्टमा चाहिँ mu1 is not equal to mu2. यो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ. अनि त्यसपछि हामीले अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्नुपर्छ. टेस्ट स्ट्याटिस्टिक हाम्रो यसरी हुन्छ. जस्तै कि यो भन्दा अगाडि पढेको फर्मुला र यो फर्मुलामा अलिकति ख्याल गरौँ है. जस्तै कि यो भन्दा अगाडि पढेको फर्मुला हाम्रो यो हो. यसमा माथि के छ? न्युमेरेटरमा हेरौँ त यसको न्युमेरेटरमा चाहिँ x बार माइनस म्यू छ. स्याम्पल मिन र पपुलेसन मिनको डिफरेन्स छ त्यहाँनिर हो. अब यहाँनिर के छ? यसमा चाहिँ दुईटा स्याम्पल मिनको डिफरेन्स छ भनेको अर्थ दुईटा स्याम्पल मिनमा डिफरेन्स छ कि छैन भनेर हामीले टेस्ट गर्न लाग्यो. त्यही भएर माथि भनेको डिफरेन्स हुन्छ, मिनको डिफरेन्स. अनि तलको यो स्क्वायर रुट s1 स्क्वायर डिवाइडेड बाइ n1 प्लस s2 स्क्वायर डिवाइडेड बाइ n2 यो छ नि. यो s1 स्क्वायर भनेको फर्स्ट स्याम्पलको भेरिएन्स भयो, s2 स्क्वायर भनेको सेकेन्ड स्याम्पलको भेरिएन्स भयो, n1 इज द स्याम्पल साइज अफ फर्स्ट स्याम्पल, n2 इज द स्याम्पल साइज अफ सेकेन्ड स्याम्पल. र यो होल स्क्वायर रुट यसलाई हामीले के भन्छ? स्ट्यान्डर्ड एरर भनेर भन्ने गर्छौँ. दुईटा मिनको स्ट्यान्डर्ड एरर अफ द डिफरेन्स बिट्विन टु मिन्स है. Now by using this Z statistic we calculate the calculated value of Z, and our process is usual. After calculating this calculated value of Z, now we locate the critical value, tabulated value, and compare tabulated value and calculated value and then decide. And the process हामीले रिपिट गर्छौँ. यसमा पनि प्रोसेस चाहिँ सेम हो. खाली अलिकति स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिक मात्र के हुने भयो? फरक हुने भयो अघिको भन्दा. सिंगल मिनको केसमा भन्दा यसमा चाहिँ टेस्ट स्ट्याटिस्टिक फरक हुने भयो. जस्तै अब एउटा इक्जाम्पलको लागि हेरौँ न. अब यहाँ केही सर्टेन उहरू छ है. यो नोटहरू बुझ्नुपर्ने हुन्छ. इफ पपुलेसन भेरिएन्सेस आर नोन वी युज sigma 1 square, sigma 2 square, otherwise s1 square, s2 square. यो भन्दा अगाडिको फर्मुलामा यहाँ हेरौँ त. मैले यो फर्मुलामा s1 स्क्वायर लेखेको छु. यो s1 स्क्वायर भनेको के हो भने यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन छ भने s1 लेख्नु भएन.
त्यसलाई सिग्मा 1 लेख्नु पर्यो, सिग्मा 2 लेख्नु पर्यो। तर कहिलेकाहीँ के हुन्छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नट नोन हुन्छ, नोन हुँदैन, प्रायः जसो केसमा नोन हुँदैन लार्जर स्याम्पलमा। त्यस्तो बेलामा सिग्मा 1 स्क्वायर एन्ड सिग्मा 2 स्क्वायर इज रिप्लेस्ड बाई S1 स्क्वायर एन्ड S2 स्क्वायर। अब यहाँनिर अर्को कन्डिसन पनि छ, इफ टु पपुलेसन भेरिएन्सेस आर इक्वल। हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई कन्फर्म यति थाहा छ कि दुईटा पपुलेसन भेरिएन्सहरू इक्वल छ। द्याट मिन्स इक्वल पपुलेसन भेरिएन्स एजम्सन भन्छ यसलाई, हैन। इफ टु पपुलेसन भेरिएन्सेस आर इक्वल बट दे आर अननोन, हैन। दुईटा पपुलेसन भेरिएन्स इक्वल छ भन्ने थाहा छ, तर कति छ भन्ने कुरा हामीलाई थाहा छैन। पपुलेसन 1 को भेरिएन्स, पपुलेसन 2 को भेरिएन्स, बोथ द भेरिएन्सेस आर इक्वल but they are unknown. Then in that case, we are going to use the combined sample variance. Right? Combined sample variance. त्यसमा अब अलग्गै S1 र S2 अलग्गै लेखिरहनु पर्दैन। त्यसको सट्टामा एउटा combined variance क्याल्कुलेट गर्छौँ। त्यो combined variance भनेको N1 S1 स्क्वायर, S1 स्क्वायर भनेको स्मल s sample variance, sample 1 variance plus N2 sample 2 variance divided by N1 plus N2। यो फर्मुला हामीले युज गर्छौँ, है। दुईटा कुरा ध्यान दिनु पर्यो कि यसमा अघिको फर्मुलामा, हैन। फर्स्ट नम्बर 1 यो फर्मुलामा नम्बर 1, if population standard deviation of both the population are known, then we use population standard deviation of first and second both population here. But if they are not known, then we use the sample standard deviation of both the samples. Okay. And the second case, population standard deviation or population variances may not be known, but we are confirmed that they are equal, हैन। दुईटा पपुलेसन भेरिएन्स चाहिँ नोन छैन, तर हामीलाई के कन्फर्म छ भने तिनीहरू बराबर छ भन्ने कन्फर्म छ भने त्यस्तो बेलामा हामीले के गर्ने, त्यस्तो बेलामा हामीले कम्बाइन्ड भेरिएन्स क्याल्कुलेसन गर्ने। यो कम्बाइन्ड भेरिएन्स क्याल्कुलेसन गर्ने। कम्बाइन्ड भेरिएन्स इज N1 small S1 square plus N2 small S2 square divided by N1 plus N2। यो गरेर गर्ने। अब यति कुरा बुझेपछि हामीले जस्ट वी क्यान डु फर। ल यसमा एउटा यो क्वेसन रहेछ, क्वेसन नम्बर प्रब्लम 4A 19 बाट स्टार्ट होला। 18 सम्म चाहिँ सिंगल मिनको केस होला, अनि 19 बाट चाहिँ डबल मिनको केस होला। यो 19 को क्वेसन एकचोटी हेरौँ है। यो That's 19. Twelve, 13, 14, 15, 16, 17, 18, 19 ल। अब यो सल्भ गर्ने, बिचमा नमिलेको सल्भ गर्न त म छँदैछु नि, है। क्वेसन माथि यसो गरौँ है यसलाई। Two independent samples of observations were collected. यसलाई हेरौँ त। Two independent sample of observations were collected. दुईटा इन्डिपेन्डेन्ट स्याम्पलहरु हामीले कलेक्सन गर्यौं। For the first sample of 60 elements, the mean was 86 and the standard deviation 6. The second sample of 75 elements had a mean of 82 and standard deviation of 9. अब यहाँ हामीलाई एउटा कुरा ध्यान दिनु, सबैमा के दिएको छ भन्दाखेरि स्याम्पल mean, sample size र sample standard deviation दिएको छ यसमा, हैन? Yeah. Okay, given. यसलाई यसो गरौँ है, टेबल बनाएर गर्नु सजिलो हुन्छ। Size, first sample, second sample, sample size, mean, standard deviation, है। अब मानौ यो फर्स्ट स्याम्पल, यो चाहिँ सेकेन्ड स्याम्पल है। अब यो फर्स्ट स्याम्पलको स्याम्पल साइज यसलाई N1 भनौं। स्याम्पल साइज कति दिएको छ फर्स्ट स्याम्पलको 60 भनेको क्या 60 हैन। फर्स्ट स्याम्पलको
60, mean 86, standard deviation 6. Okay. Sample mean यो भनेको x bar 1 हामीलाई x bar 1 86 हैन अनि sample standard deviation shortcut मा लेखे sample standard deviation small s1 गरौँ यो कतिले 6 हैन यो दिएको छ ओके सबस्क्रिप्ट अब यही हामीले क्याल्कुलेट गर्दियो भने के सजिलो हुन्छ भने हामीलाई त चाहिने फर्मुलामा जस्तै यो फर्मुलामा स्याम्पल भेरिएन्स हो चाहिएको यो फर्मुलामा s1 स्क्वायर चाहिएको त्यो भएर अब उता गएर स्क्वायर गरे पनि भयो नभए यही गर्दै पनि हुन्छ यो भएपछि स्याम्पल भेरिएन्स भनेको स्याम्पल भेरिएन्स s1 square भनेको 6 को स्क्वायर भनेको हैन 6 को स्क्वायर यो 6 को स्क्वायर चाहिँ कति हुन्छ 46 यसलाई लेख्दियौ अब त्यसै गरी अब स्याम्पल 2 को सेकेन्ड स्याम्पल को यसलाई मैले कपी गरेर सजिलोको लागि पेस्ट गरे स्याम्पल 2 को साइज कति छ n2 = 75 भने जस्तो लाग्थ्यो 75 82 र 9 ओके यो n2 75 x bar 2 is 82 हैन 82 र s2 standard deviation 9 s2 is 9 यो 9 भइसकेपछि यसको s2 स्क्वायर चाहिँ 9 स्क्वायर भयो 9 स्क्वायर भनेको 81 भयो यति कुरा हामीलाई चाहिन्छ ठीक छ नि अब यसमा पहिलो कुरा यहाँ हामीलाई यहाँ एउटा सजिलो के छ भने कम्प्युट द एस्टिमेटेड स्ट्यान्डर्ड एरर अफ द डिफरेन्स बिट्विन टु मिन्स भनेछ है यो क्याल्कुलेट गर्ने स्ट्यान्डर्ड एरर क्याल्कुलेसन गर्ने क्याल्कुलेसन अफ द एस्टिमेटेड स्ट्यान्डर्ड एरर of the difference between two means अब यो भनेको के हो भन्दाखेरि फर्मुला यो हेरौँ जहिले पनि यो कहिले पनि भुल्ने होइन है कुनै पनि हाइपोथेसिस टेस्टिङको फर्मुलामा यो फर्मुला जुन छ नि चाहे जुनसुकै फर्मुला होस् यो माथिको फिगरलाई न्युमेरेटरलाई डिफरेन्स भनिन्छ यदि त्यो मिन हो भने मिनको डिफरेन्स प्रोपोर्सन हो भने प्रोपोर्सनको डिफरेन्स अनि तलको फिगरलाई हामीले स्ट्यान्डर्ड एरर भन्ने गर्छौँ यो तलको फिगर चाहिँ स्ट्यान्डर्ड एरर हो भुल्न भएन है त्यसकारणले अब हामीलाई स्ट्यान्डर्ड एरर क्याल्कुलेट गर्न भने चाहिँ पहिला यो डिनोमिनेटरको पार्ट क्याल्कुलेसन गर्नु हैन अब यो क्याल्कुलेसन अफ द एस्टिमेटेड स्ट्यान्डर्ड एरर अफ द डिफरेन्स बिट्विन टु मिन्स यो हामीलाई सोधेको के भन्दाखेरि सरी स्ट्यान्डर्ड एरर अफ difference between two means standard error of like symbol यस्तो लेख्न सकिन्छ x bar 1 minus x bar 2 यो लेख्न सकिन्छ हैन this is equal to यो हाम्रो फर्मुला this is equal to फर्मुला चाहिँ हाइपोथेसिस z स्ट्याटिस्टिक को डिनोमिनेटरलाई लेख्नु पर्यो डिनोमिनेटर भनेको मैले यहाँ बनाएको थिएँ यो चाहिँ किनभने हामीलाई यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन थाहा छैन हैन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन थाहा नभएपछि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले युज गर्ने यो फर्मुलालाई मैले यहाँ कपी गरे है अब यसैलाई डिटेलमा लेखौं डिटेलिङ गर्दा अब यो s1 स्क्वायर भनेको यो डाइरेक्ट हामीले 36 राख्न सक्छौं 6 को स्क्वायर राखे पनि भयो 46 अनि n1 भनेको 60 त्यस्तै गरी गएर s2 स्क्वायर भनेको 81 यहाँ हामीले क्याल्कुलेट गर्छ नि यो फिगर 81 र n2 भनेको 75
यो आयो। अब यसलाई सल्भ गरौँ त यो स्ट्यान्डर्ड एरर कति आउँछ यो स्ट्यान्डर्ड एरर आउँछ 36 divided by 60 भनेको 0.6 भयो हैन अनि प्लस 81 divided by 75 भनेको कति आउँछ एकैचोटी क्याल्कुलेटरमा गरे पनि हुन्छ स्टेप बाइ स्टेज गरिरहनु पर्दैन 75 सरी 81 हो नि हैन 81 divided by 75 गर्दाखेरि यो आउँछ 1.08 1.08 अब यसको स्क्वायर रुट गरिदियो भने स्क्वायर रुट अफ 1.68 गर्यो भने 1.29 1.296 हैन 1.296 ल यो स्ट्यान्डर्ड एरर आयो अब यसपछि यहाँ बी नम्बरमा सोधेको छ यसलाई पनि कपी गरे भने using 0.01 level of significance test whether the two samples can reasonably be considered to have come from population with the same mean भनेछ हैन using hypothesis testing यहाँ यस्तो लेखौँ hypothesis testing of mean difference using 0.01 level of significance यति मात्र लेखे हुन्छ है त अब यसमा हामीले फर्मल प्रोसेसबाट जानु पर्यो फेरि नल हाइपोथेसिस के हो पहिला नल हाइपोथेसिस है नल हाइपोथेसिस एच नट हाम्रो के हुने भयो एच नट भनेको यसले क्वेसनले क्लियरली भनेछ हैन यो क्वेसनलाई पढेर हेरौँ त एकचोटि यो वन टेल टेस्ट हो कि टू टेल टेस्ट हो using 1% level of significance test whether the two samples can reasonably be considered to have come from population with the same mean one tail हो कि two tail त्यति पढेर बुझ्ने हो one tail र two tail हो 1% level of significance you have to use and you have to conclude that whether or not the two samples have come from the two populations having same mean एउटै मिन भएको दुईटा पपुलेसनबाट आएको हो भन्ने कुरा कन्क्लुड गर्न सक्छु कि सक्दैनौ भनेर सोधे हो के हुन्छ टु टेल हैन र टु टेल हो हैन किनकि यसको त स्ट्रेट एन्सर छ नि डाइरेक्सन क्लियर छैन दुईटा स्याम्पल जुन पपुलेसनबाट आएको त्यो पपुलेसनको मिन एउटै छ वा एउटै छैन एउटै छ भनेको बराबर छ एउटै छैन भनेको बराबर छैन कुन ठुलो कुन सानो भन्ने छैन नि त यहाँ त हैन त्यही भएर यो के हो टु टेल टेस्ट हो त्यसकारणले हाम्रो नल हाइपोथेसिस के हुन्छ नल हाइपोथेसिस जहिले पनि यो पपुलेसन प्यारामिटरको टर्म्समा लेख्नुपर्छ हैन μ1 इज इक्वल टु μ2 यो गर्ने हैन अब यो भनेको दैट इज यसको मिनिङ के हुन्छ यो μ1 लाई मैले सबस्क्रिप्टमा लेखौँ यो चाहिँ नल हाइपोथेसिस भयो हाम्रो μ1 इज इक्वल टु μ2 दैट इज two samples have come from two populations having same mean यो हाम्रो नल हाइपोथेसिस हैन दुईटा पपुलेसन चाहिँ सेम मिन भएको दुईटा स्याम्पल सेम मिन भएको दुईटा पपुलेसनबाट आएको भनेको टु देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन मिन भने पनि हुन्छ यहाँ अर्को शब्दमा लेख्दाखेरि अर्को शब्दमा यहाँ यसरी लेख्न सकिन्छ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन मिन्स यसरी लेखे पनि भयो है यो हाम्रो नल हाइपोथेसिस भयो ठीक छ नि अब अल्टरनेटिभ हाइपोथेसिस जस्ट अब के गर्ने
यसैको अपोज हुने भयो। यो नट सिग्निफिकेन्ट डिफरेन्स भनेपछि त्यसमा के हुन्छ त अल्टरनेटिभ हाइपोथेसिसमा सिग्निफिकेन्ट डिफरेन्स हुन्छ हैन। त्यो लेख्दाखेरि हामीले यस्तो लेख्छौँ अल्टरनेटिभ हाइपोथेसिस H1 μ1 इज इक्वल टू को ठाउँमा के गर्नु पर्यो नट इक्वल टू is not equal to μ2, that is two samples have not come from two populations having same mean. There is significant difference between two population means. यसरी हामीले हाइपोथेसिस नल र अल्टरनेटिभलाई सेटअप गर्ने। ठीक छ नि, यो सार्दै जाउँ है। अब यो गरिसकेपछि अब हामीले टेस्ट स्ट्याटिस्टिक युज गर्नु पर्यो। टेस्ट स्ट्याटिस्टिक हाम्रो टेस्ट स्ट्याटिस्टिक्स भनेको फर्मुला मैले यहाँ कपी गरौँ। यो हैन z इक्वल टू यो हुन्छ हाम्रो फर्मुला। अब यो फर्मुलामा सिम्पली एउटा सिम्पल के गर्न सकिन्छ भने यो तलको डिनोमिनेटर यो के भन्छ रे स्ट्यान्डर्ड एरर त हामीले यहाँ a मा क्याल्कुलेट गरिसकेका छौं हैन। त्यही भएर यो डाइरेक्ट यो भ्यालु राख्दै हुन्छ 1.296 भनेपछि अब हाम्रो यहाँ के हुने भयो x बार 1 भनेको कति छ x बार 1 माथि टेबलमा हेरौँ 86 minus 82 डिवाइडेड बाई यसको स्ट्यान्डर्ड एरर 1.296 डाइरेक्ट गरिदियो मैले 1.296 यो स्ट्यान्डर्ड एरर किनकि डिनोमिनेटर भनेको स्ट्यान्डर्ड एरर हो। सो दिस इज इक्वल टू अब यो के हुने हो कति आउँछ यो सल्भ गरौँ त 4 डिवाइडेड 1.296 हैन 3.08 भनेको 6 छ 09 मात्र लेख्दिनु हैन। ओके किनभने डेसिमल पछि दुईटा अङ्क लेख्ने चलन छ हैन। अब हाम्रो क्वेशन अनुसार चाहिँ लेभल अफ सिग्निफिकेन्स कति हो 1% हो क्या 1% हो हैन। अब यहाँनिर यसको क्रिटिकल भ्यालु हेरौँ। क्रिटिकल भ्यालु कति हुन्छ from normal table the tabulated value of z statistics at 1% level of significance for two-tail test is two-tail test को value कति 2 point कति आउँछ रे 58 हैन। क्रिटिकल भ्यालु यो 2.58 टेबल रिफरेन्स गर्ने है। टेबल चाहिँ अब त्यो मैले स्लाइडमा पनि पठाइदिएको छु किताबमा पनि हुन्छ। यो भ्यालु चाहिँ याद गर्नु पर्यो के जाँचमा फेरि त्यो भ्यालु याद भयो भने टाइम लस हुन्छ। यो भयो। अब डिसिजन गरौँ। सिन्स हाम्रो डिसिजन के हुने भयो ल भनौँ त के हुन्छ हाम्रो डिसिजन